सदनमा पनि मैले यतिकै प्रतिकार गरेको थिएँ हैन भुटानी शरणार्थीहरुको जुन यो नकली भुटानी शरणार्थीको जुन प्रकरण छ सदनमा पनि त्यतिकै रूपमा प्रकार यो यसमा आवाज उठाएको थिएँ र आज त्यसैको निरन्तरता स्वरूप सडकमा पनि यो आन्दोलनमा सहभागिता जनाउनका लागि आएको यो कस्तो लाग्छ भन्दाखेरि पनि विगतमा पनि यो धेरै यस्ता प्रकृतिका भ्रष्टाचारहरु थुप्रो भए थुप्रो दबाइए अब अहिले चाहिँ नागरिक स्तरबाट चाहिँ यो प्रतिकार हामीले चाहिँ यसलाई सशक्त रूपमा चाहिँ गरेनौ भने चाहिँ हामीलाई चाहिँ फेरि यसपालि पनि दबाउँछन् इनहरूले त्यही गरेर हामी सडकमा पनि सदनमा पनि उतिकै सशक्त रूपमा चाहिँ यसलाई चाहिँ लैजानु पर्छ भनेर हामी आएका हौ यो कस्तो खालको भन्दाखेरि यो राजनीतिको परिभाषा नै यही हो पैसा कमाउने भने जस्तो देखिएको छ के प्रवृत्ति पनि जाने हो ठाउँमा पुग्ने हो अनि आफू अनुकूलका मान्छेहरूलाई उ गर्ने ल्याउने हो सचिवको सरुवा बडुवा आफू अनुकूलका मान्छेहरू ल्याउने अनि नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने यतिका लागि चाहिँ सरकारमा जाने किन जाने भन्दा यही गर्नलाई जस्तो देखिरहेको छ यहाँ यो नियन्त्रण गर्नलाई नागरिक स्तरमा खबरदारी त्यतिकै जरुरी छ हामीले सदनबाट गर्ने र खबरदारी गर्ने कामहरू चाहिँ एकजनाले मात्र होइन मिडियाबाट पनि खबरदारी त्यतिकै हुनु पर्यो सदनबाट पनि त्यतिकै हुनु पर्यो नागरिक स्तरबाट पनि हुनु पर्यो सबैतिरबाट हुनु पर्यो कुनै पनि चिजलाई चाहिँ छोड्नु भएन कुनै पनि भ्रष्टाचारका कुराहरू आउँछन् भने त्यसलाई दब्न दिनु भएन।